नमस्कार, हजुरलाई हाम्रो YouTube च्यानलमा स्वागत गर्दछौँ। आज हामीले इलेक्ट्रिक भेहिकलको ब्याट्रीको लाइफ कसरी बढाउन सकिन्छ भन्ने जानकारी लिएर आएका छौँ। त्यसैले हाम्रो YouTube च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आजको दिनमा संसारमा विद्युतीय सवारी साधन खरिद गर्ने चलन दिन प्रतिदिन बढिरहेको छ। हाम्रो विद्युतीय कारलाई कसरी राम्रो कन्डिसनमा वेल मेन्टेन राख्ने भन्ने विभिन्न प्रश्नावली पनि उठ्न सक्छ। त्यसैले आज हामी यस भिडियोमा विद्युतीय सवारी साधन र यसको विभिन्न पक्षको बारेमा कुरा गर्नेछौँ। विद्युतीय सवारी साधनका यस्ता धेरै फाइदाहरू छन् जसले विद्युतीय गाडीलाई हालको इन्धन सवारी साधनभन्दा राम्रो बनाउँछ, जस्तै वातावरण मैत्री, लो मेन्टेनेन्स, सेभिङ, उत्कृष्ट प्रदर्शन जस्ता कुराहरू हेर्दा विद्युतीय गाडी फाइदाजनक देखिन्छ। इन्धनबाट चल्ने सवारी साधनको तुलनामा EV भेहिकलहरू हेरचाह गर्न सजिलो हुने गर्दछ, किनकि इलेक्ट्रिक मोटरहरू र रिजेनरेटिभ ब्रेकहरूलाई कम्बुसन इन्जिनहरू र फ्रिक्सन ब्रेकहरू भन्दा कम मर्मत सम्भारको आवश्यक पर्दछ। त्यस्तै विद्युतीय सवारी साधनहरू चल्दा कम तरल पदार्थ प्रयोग गर्ने गर्दछन्। हामीले विद्युतीय गाडीमा थर्मल व्यवस्थापन प्रणाली, ब्रेक फ्लुइड र विन्डसिल्ड-वाशर फ्लुइडहरूका लागि मात्र कुलेन्टको निगरानी गरेको पाउँदछौँ। यसबाहेक यसको पावरट्रेनको सरलताको कारण विद्युतीय गाडीलाई फ्युल गाडीको तुलनामा थोरै कम मर्मत सम्भार चाहिने गर्दछ। तर विद्युतीय गाडीको एउटा नराम्रो पक्ष हेर्दा यसको ब्याट्री प्याकहरू र विद्युतीय मोटरहरू रिप्लेस गर्नुपर्दा अत्याधिक महँगो पर्न जान्छ र त्यस्तै दक्ष जनशक्तिको पनि आवश्यक पर्दछ। प्रत्येक EV को ब्याट्रीको लाइफ सकिएपछि यसलाई हामीले रिप्लेस गर्नु जरुरी हुन्छ। अब कुरा गरौँ सामान्यतया एउटा EV कारको ब्याट्रीको आयु कति हुन्छ त? ब्याट्री डिग्रेडेसन एउटा नेचुरल प्रोसेस हो जसले गर्दा हरेक ब्याट्रीको लाइफ डिग्रेड हुने गर्दछ। तर अहिले पनि विश्वमा ब्याट्रीको लाइफ बढाउनको लागि विभिन्न खोज तथा अनुसन्धानहरू जारी छन्, जसले गर्दा हामी चाँडै नै धेरै वर्ष लाइफ एक्सपेक्टेन्सी भएका ब्याट्रीहरू देख्न सकिन्छ भन्ने अपेक्षा गर्न सक्छौँ। अहिले विश्व बजारमा हेर्दा 1 लाख माइलभन्दा बढी कभर गर्ने इलेक्ट्रिक कारहरूको धेरै उत्पादनहरू हामी देख्न सक्छौँ र त्यस्तै ब्याट्रीको स्टेट अफ हेल्थ SOH उच्च भएको इलेक्ट्रिक कार अहिले बजारमा छन्। विगत 10 वर्षको तथ्याङ्कले ब्याट्रीको स्वास्थ्य 5 वा 6 वर्षसम्म लगभग 10% घटेको देखाउँछ, तर यसले दायरालाई भने असर गर्दैन। अहिलेको अवस्थालाई हेर्दा पछिल्लो केही वर्षमा ब्याट्रीको प्रविधि द्रुत रूपमा सुधार भएको छ, त्यसैले यो सङ्ख्या अझ राम्रो हुने आशा गर्न सकिन्छ। ब्याट्रीको प्रदर्शन र लाइफ पनि निर्माता र मोडल बीच फरक हुने गर्दछ। हामीले सामान्यतया हेर्दा अहिलेका धेरै निर्माताहरूले ब्याट्रीमा 8 वर्ष वा 1 लाख माइलको लागि वारेन्टी दिने गर्दछन्, जुन धेरै मानिसहरूले सवारी साधन राख्ने भन्दा धेरै लामो हुन्छ। यसरी हेर्दा हामीले सामान्यतया एउटा इलेक्ट्रिक भेहिकलको ब्याट्री 8 देखि 10 वर्ष वा 1 लाख माइलको हुने अनुमान गर्न सकिन्छ। तर गाडीको ब्याट्री राम्रो कन्डिसनमा राख्न नसकिएमा इलेक्ट्रिक गाडी अपेक्षा गरिएको भन्दा छिटै नै ब्याट्री परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले थोरै मेहनत गरेमा हाम्रो इलेक्ट्रिक भेहिकलको ब्याट्री राम्रो कन्डिसनमा राख्न सकिन्छ। त्यसो भए आउनुहोस् बुझौँ कुन तरिकाले ब्याट्रीलाई मेन्टेन गर्न सकिन्छ त। ऱ्यापिड चार्जिङको प्रयोग घटाउनुहोस्। ब्याट्रीको लाइफ डिग्रेड हुनुबाट बचाउन पहिलो तरिका छ ऱ्यापिड चार्जिङको प्रयोग घटाउनु। हुन त ऱ्यापिड चार्जिङले ब्याट्री चार्ज छिटो हुने गर्दछ। कहिलेकाहीँ लङ ड्राइभ गर्दा अर्जेन्सी हुँदा मात्र ऱ्यापिड चार्जिङ गर्नु उपयुक्त हुने गर्दछ। तर धेरै ऱ्यापिड चार्जिङ युज गर्दा भने गाडीको ब्याट्री लाइफ छिटो डिग्रेड हुने गर्दछ। त्यसैले इलेक्ट्रिक भेहिकललाई घरमा नै स्लो चार्जरबाट चार्ज गर्नु उपयुक्त हुने गर्दछ। EV को ब्याट्रीको चार्ज 20 देखि 80% को बीचमा राख्नुहोस्। हामीले जहिले पनि ब्याट्रीको स्ट्याटस 20 देखि 80% को बीचमा राख्नु पर्दछ। ब्याट्रीलाई इम्टी वा फुल चार्जमा राख्नु राम्रो हुँदैन। यसको लागि हामीले कारको सेटिङमा 80% म्याक्सिमम चार्जिङ लिमिट राख्न सक्छौँ भने त्यस्तै 20% माथि चार्ज गर्न सकिन्छ। त्यसैले लङ ड्राइभ गर्दा वा आवश्यक पर्दा मात्र गाडीलाई फुल्ली चार्ज गर्नु उपयुक्त देखिन्छ। पार्क गर्दा अत्याधिक उच्च तापक्रमको जोखिमलाई कम गर्नुहोस्। अनप्लान्ड पार्किङ गर्दा गाडी उच्च तापक्रममा एक्सपोजर हुँदा खतरा हुने गर्दछ। यस क्रममा तपाईँको इलेक्ट्रिक कारमा भएको अटोमेटेड टेम्परेचर कन्ट्रोल सिस्टमले तापक्रमलाई कम राख्नको लागि अनावश्यक रूपमा तपाईँको ब्याट्रीबाट पावर निकाल्दछ। तसर्थ यसको प्रयोग विद्युतीय सवारी साधन सडकमा हुँदा मात्र प्रयोग भएमा राम्रो मानिने गर्दछ। त्यसैले सधैँ तपाईँको विद्युतीय कारलाई छाया वा प्लग इनमा पार्क गर्नुहोस् ताकि यसको थर्मल व्यवस्थापन प्रणालीले ग्रिड पावरको प्रयोग गरेर मात्र काम गरोस् र त्यस्तै सञ्चालन गर्दा पनि तापक्रमको स्थिर दायरा सुनिश्चित गर्नुहोस्। लामो स्टोरेजको समयमा अप्टिमल स्टेज अफ चार्जको अवस्था नियन्त्रण गर्नुहोस्।
खाली वा पूर्ण ब्याट्रीको साथमा पार्क वा स्टोर गरिएका इभीहरूले पनि ब्याट्रीलाई घटाउँछन्। यदि तपाईँ आफ्नो इलेक्ट्रिक कार प्रयोग गर्नुहुन्न वा लामो यात्रा योजना गर्दै हुनुहुन्छ भने टिम चार्जरको प्रयोग गर्नुहोस् र बल्ल यसलाई प्लग इन गर्नुहोस्। लामो समयको लागि निश्चित स्थानमा पार्क गर्दा यदि तपाईँको गाडी 100% मा फुल्ली चार्ज छ भने इभीको ब्याट्रीले आफ्नो स्टेट अफ चार्ज बचाउन स्ट्रगल गर्ने गर्दछ, जसले ब्याट्रीको लाइफ डिग्रेड गराउँदछ। त्यसैले यसको लागि तपाईँले चार्जिङको स्थिति 25% र 75% को बिचमा राख्नु राम्रो हुने गर्दछ। यी कुराहरू गर्न सकेमा इभीको ब्याट्रीको लाइफ चाँडै डिग्रेड हुनुबाट बचाउन सकिन्छ। हस्ता हामीसँग आजलाई यति नै। यदि यसमा हजुरहरूको केही सल्लाह सुझाव टिप्पणी भएमा हामीलाई कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसै नै माया गरी सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।